कार्यक्रम म पनि डाक्टर मधुमेह भएको हो वा होइन कसरी थाहा पाउने त अब लक्षणहरू त डाक्टरले भन्नुभयो नि पहिल्यै त केही पनि देखिँदैन र पछि दुई तिन वर्षपछि मात्र देखिन्छ भनेपछि पहिलादेखि नै कस्तो किसिमका लक्षण अब सबभन्दा पहिला हामी लक्षणको कुरा गरौँ यसमा जस्तै मैले अघि भने लक्षण नहुन पनि सक्छ तर लक्षण भयो भने कस्तो लक्षण हुनसक्छ जस्तै धेरै तिर्खा लाग्नु मुख सुक्नु धेरै पिसाब लाग्नु धेरै भोक लाग्नु र तल घट्दै जानु एउटा हामीले कम्बिनेसन जहिले पनि कोरिलेट गर्न खोज्छौँ बिरामीहरूमा धेर बिरामीले धेरै खान्छ तर शरीर उसको भन्नाले बढ्दैन मोटो हुनुको सट्टा दुब्लो हुँदै जान्छ के भएको हुन्छ भने तपाईँले खानेकुरा सबै त्यो पिसाब भएर ग्लुकोज सबै निस्किने गर्छ त्यसले मान्छे मोटो चाहिँ हुँदैन सो एउटा भोक धेरै लाग्नु तर मोटो नहुनु पिसाब धेरै लाग्नु तिर्खा धेरै लाग्नु मुख सुक्नु र अहिले आजभोलि मैले एउटा अर्को लक्षण धेरै हेर्छु थकाइ धेरै लाग्नु त्यो पनि मधुमेहको लक्षण हुनसक्छ यदि अरूसँग सम्बन्धित छ भने र अर्को यदि मैले अघि भने कि कहिलेकाहीँ सुगर भएको चार पाँच वर्षसम्म पनि मानिसलाई मधुमेह भएको थाहा नहुनसक्छ अलिअलि मात्रै सुगर बढेको छ भने त्यसको लक्षण नहुनसक्छ त्यसैले सबभन्दा महत्त्वपूर्ण तरिका खाली पेटमा सुगरको जाँच गर्नु नै हो कहिले काहीँ हामी के देख्छौँ भने हामी अलि अल्छी गरेर खानापछिको सुगर जाँच्ने गर्छौँ हस्पिटलमा विशेष गरेर हामी अब जुनियर स्टुडेन्टहरूलाई हामी यही सिकाउने गर्छौँ यदि कसैको जाँच गर्नुहुन्छ भने खाली पेटमा टेस्ट गर्नुहोस् खाली पेटमा गर्दाखेरि हामीलाई एक्ज्याक्ट सिचुएसन थाहा हुन्छ कि तपाईँको सुगरको स्तर कुन अवस्थामा छ हजुर अब डाक्टर साहब अब लक्षणहरू त धेरै पिसाब लाग्नु धेरै तिर्खा लाग्नु धेरै भोक लाग्नु र तौल घट्नु रहेछ सुगर रोगको होइन र डाक्टर साहबले अर्को भन्नुभयो थकाइ लाग्नुको साथसाथै तर तौल घट्नुको सट्टा तौल बढ्नुलाई चाहिँ त मधुमेह हुन सक्ने कारण छैन हो मधुमेहको कारणले तौल बढ्दैन तर तौल बढी भएका व्यक्तिमा मधुमेह हुनसक्छ हजुर जस्तै पिसाब पनि लागिरहेको छ धेरै तिर्खा पनि लागिरहेको छ भोक पनि लागिरहेको छ तर आलस्य पनि छ त्यो मान्छेमा तर तौल घटिरहेको छैन भने के त मतलब यो सबै फ्याक्टर हुनुपर्छ त मधुमेह हुनलाई करेक्ट गर्नु भन्नुभयो यो सबै हुनु जरुरी हुँदैन तपाईँ यसमध्ये एक दुईवटा लक्षण छ भने आफ्नो सुगर जाँच गर्नुपर्छ हजुर तल घटेर मात्रै भएन मोटोपन छ भने पनि सुगर हुन सक्छ हो मोटोपना त एउटा कारण नै हो प्रमुख कारण हो त्यसैले तपाईँ 20 वर्षभन्दा माथि यदि उमेर छ भने खाली पेटमा सुगरको जाँच एकचोटि गर्दा राम्रो हुन्छ हजुर अब सुगर जाँच गर्नुपर्छ त भनिरहनु भएको छ अघि पनि भन्नुभयो कि खाली पेटमा 100 भन्दा तल होइन डाक्टर साहब त्यस्तै अब यो सुगरको जाँच चाहिँ अब रगतबाटै गरिन्छ होइन त हजुर अनि यसमा चाहिँ के गर्नुपर्ने हुन्छ डाक्टर साहब डायग्नोसिस गर्नको लागि खाली पेटमा कम्तीमा 6-8 घन्टा खाली पेट भएको बेलामा हामीले सुगरको जाँच गर्नुपर्छ र सुगर एकदमै हाई छ भने त डायग्नोसिस कन्फर्म त्यही बेला भइहाल्छ 126 वा बढी भयो भने मिलिग्राम पर्सेन्टेजमा वा मिलिमोलमा 7 वा बढी भयो भने मधुमेह ठहर हुन्छ त्यसै गरी खाना खाएको 2 घन्टापछि जसलाई हामी पिपी सुगर भन्छौँ त्यो हुँदाखेरि यदि सुगरको भ्यालु 200 भन्दा बढी छ वा भनौँ न एचबी यो मिलिमोलमा 11.1 बढी छ भने मधुमेह मानिन्छ त्यसै गरी एचबिएवनसीको भ्यालु 6.5 वा 100 बढी छ भने मधुमेह मानिन्छ भन्नाले हामीले खाली पेट वा खानापछिको सुगर जाँच गरेपछि हामी मधुमेह भए नभएको पत्ता लगाउन सक्छौँ भनेपछि यो सुगर रोगको लागि खाली पेटमा मात्रै गरेर मात्रै यसको चाहिँ निर्क्योर हुँदैन खाना बिफोर होइन होइन आफ्टर लन्च पनि लिइन्छ होइन होइन रोग कन्फर्म गर्नको लागि खाली पेटबाट पनि गर्न सकिन्छ खाना खाएपछिको सुगरको जाँचबाट पनि गर्न सकिन्छ दुवै जरुरी छ जरुरी छैन जो दुवै जरुरी छैन कन्फ्युजिङ केसमा कहिलेकाहीँ हामी फास्टिङ र पिपी
दुईटै गर्ने गर्छौँ तर विशेष गरेर नियन्त्रण हेर्नको लागि बिरामीको सुगर नियन्त्रणमा छ कि छैन त्यो हेर्नको लागि खाली पेट र खानापछि दुई घन्टापछिको जाँच गर्ने गर्छौँ तर आजभोलि जुन हाम्रो ग्लाइकोसाइलेटेड हेमोग्लोबिन भन्ने आएको छ जसले जु त्यो जाँचले तिन महिना विगतका तिन महिनाको सुगरको स्तरको एभरेज भ्यालु चाहिँ दिने गर्दछ र त्यसबाट हामी पत्ता लगाउन सक्छौँ कन्फर्मै हुनसक्छ कि मधुमेह छ कि छैन पिपी लिनु जरुरी हुँदैन त्यसैले हामी फास्टिङ गर्छौँ सँगसँगै एचबिए1सी पनि गऱ्यौँ भने रोग कन्फर्म गर्न सकिन्छ र औषधि त्यसमै चलाउन सकिन्छ तर कहिलेकाहीँ तपाईँको भ्यालु 126 130 140 वरिपरि छ भने तपाईँ रिपिट फास्टिङ जाँच गर्न सक्नुहुन्छ वा सँगसँगै एचबिए1सीको जाँच गर्न सक्नुहुन्छ वा दुई घन्टा खानाको दुई घन्टा पछिको जाँच गर्न सक्नुहुन्छ तर म आफूले मैले के गर्छु भने खाली पेटमा सुगरको जाँच गर्छु र कसैको 100 बढी छ सुगर खा उनीहरूलाई म एचबिएवन्सी गर्न सल्लाह दिन्छु एचबिएवन्सी 7 बढी 6.5 वा 100 बढी छ भने डायबिटिस ठहरन्छ दुईवटा रिपोर्टमा खराबी आयो भने डायबिटिस कन्फर्म मानिन्छ हजुर डाक्टर साहब अब ट्रेन्ड के छ भनेदेखि अब जो कोहीले पनि अब सुगर एकचोटि जाँचु न भन्यो भने चाहिँ नि जुन यहाँ भन्नुभयो खाली पेट फास्टिङमा र पिपी होइन खाना खाएपछि नै जाँच्ने चलन प्रचलन अहिलेसम्म पनि रहिआएको छ अब आजको कार्यक्रमबाट डाक्टर साहबको छलफलबाट अहिले हामी कुरा गर्दाखेरि चाहिँ थाहा भयो कि यदि पहिलोचोटि कसैले जाँच्दै हुनुहुन्छ भने फास्टिङमा खाली पेटमा जाँच्ने र त्यसपछि यो एचबिए1सी जाँचे चाहिँ पुग्दो रहेछ हजुर हजुर भनेपछि खाना खाएपछिको चाहिँ नि सम्भवतः नचाहिँदो रहेछ अब यस्तो छ हेर्नुहोस् हामी अस्पतालमा बिरामीहरू आउँदाखेरि ओपिडीमा प्रायः खाना खाइसकेका हुन्छन् अब उहाँहरूलाई हामी फेरि अर्को दिन खाली पेटमा आउनुहोस् भन्नुपर्छ त्यो भन्दाखेरि के हुन्छ भने हामीले बिरामीलाई पुनः बोलाउनु पर्छ बिरामीलाई त्यो सुटेबल नहुनसक्छ त्यसैले ऱ्यान्डम ब्लड सुगर गर्ने गरिन्छ अन द स्पट अब त्यो ऱ्यान्डम ब्लड सुगरको भ्यालु त्यति रिलायबल मानिँदैन 200 वा 100 बढी 200 मिलिग्रामभन्दा बढी यदि सुगर छ र त्यो बिरामीलाई मधुमेहको लक्षण पनि छ भने मधुमेह भएको ठहर हुन्छ तर यसमा पूर्ण रिलायबल हामी हुँदैनौँ त्यसैले हामी खाली पेटमा सुगरको जाँच गर्नु विशेष गरेर पहिलोचोटि ब्लडको जाँच गराउँदाखेरि खाली पेटमै गरेको राम्रो हुन्छ र कन्फ्युज औषधि उपचार सुरु गर्नुभन्दा अगाडि एचबिएवन्सी भन्नाले ग्लाइकोसाइलेटेड हेमोग्लोबिनको जाँच गर्नै पर्छ त्यो गरेर हामी बल्ल औषधि सुरु गर्दा राम्रो हुन्छ अब मधुमेह भएको बिरामीहरूलाई चाहिँ त खानापछि पनि गर्नुपर्ने भयो र यो पनि एचबिए1सी पनि हेर्नुपर्ने भयो भने पहिलोचोटि कसैले गर्दै हुनुहुन्छ भने खाली पेटमा गर्नु पर्यो पहिला सुरु होइन त्यति गरे पुग्ने भयो अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ मधुमेह भन्ने विषय यति ठुलो छ र यति यसमा धेरै कुराकानीहरू जानकारीहरू दिनुपर्नेछ र अहिले चाहिँ मधुमेहको कारणले हाम्रो अरू शरीरमा अरू शारीरिक समस्याहरू के हुनसक्छ छोटकरीमा बताइदिनु डाक्टर साहब हजुर अब मधुमेहले टाउकोदेखि खुट्टासम्म भन्नाले रौँदेखि लिएर नङसम्म सबैलाई असर गर्न सक्छ भित्री बाहिरी सब सम्पूर्ण अङ्गहरूमा यसको असर हुनसक्छ र विशेष गरेर संवेदनशील अङ्गहरू जस्तै आँखा मुटु नसा यिनीहरूमा मस्तिष्क यी मृगौला यस्ता अङ्गहरूमा विशेष असर भएको पाइन्छ जस्तै आँखामा मधुमेहको समस्यालाई रेटिनोप्याथी मृगौलामा भएकोलाई नेफ्रोप्याथी र नसामा हुनेलाई न्युरोप्याथी यो तीनवटा प्याथिजहरू हामी भन्छौँ जुन अत्यधिक महत्त्वपूर्ण मानिन्छ तर मुटुमा पनि यसको प्रमुख असर हुने गर्छ मुटुमा यसमा बिरामीलाई हृदयघातको समस्या आउनसक्छ त्यसै गरी अरू खुट्टामा घाउहरू हुने जसलाई डायबेटिक फुट भनिन्छ जसको कारणले खुट्टा नै काट्नुपर्ने अवस्था आउँछ र आँखामा समस्या मस्तिष्कमा मस्तिष्कघात हुने यस्ता के अरे समस्याहरू देखा पर्न सक्छ अब भनेपछि मधुमेहले चाहिँ मस्तिष्कदेखि टाउकोदेखि खुट्टासम्म यसले चाहिँ नि एकदमै असर गर्ने हुँदाले मधुमेह रोग लाग्न नदिन नै हामीले चाहिँ एकदमै यो चाहिँ नि भनिन्छ जीवनशैली रोग हो र यसलाई पहिल्यै नै थाहा पाएर वा भनौँ यसको जानकारी लियो भने यस्ता रोगहरूबाट बच्नको लागि हामीले धेरैभन्दा धेरै कुरा गर्न सक्छौँ वा भनौँ हामीले सुगर टेस्ट गरिरह्यौँ भने औषधिको प्रयोगले पनि यसलाई हामी नियन्त्रण गर्न सक्छौँ जीवनशैली परिवर्तनले पनि नियन्त्रण गर्न सक्छौँ त्यसैले गर्दाखेरि मधुमेहले भनिहालेँ टाउकोदेखि खुट्टासम्म यसले एकदम अङ्ग बाहिरी भित्री अङ्ग सबैलाई चाहिँ असर गर्ने गर्दछ आजको लागि कार्यक्रम यति नै